वर्षायाममा यी सडक खिलाममे र हिउँदमा धुलाममे हुनु त नौलो कुरा होइन। हिउँदमा कुहिरी मण्डल धुलो उडेर मान्छे चिन्नै नसक्ने हुन्छ भने बर्सातमा पानी पर्दा ढलको सही व्यवस्थापन नहुँदा बाढी आए सरह हुन्छ काठमाडौँका यी सडकमा। काठमाडौँ सहर समृद्ध सुरक्षित र जीवन्त सहर अनि स्वच्छ र सुन्दर होस् भन्ने सबैको चाहना छ। यी कुरा केवल नारामा मात्रै सीमित भइरहेका छन्। तर त्यही सुन्दर नाराको सुन्दरतामा महानगरको पहिचान अहिले धुवा धुलो बिग्रेको खाल्डाखुल्डी सडकको नामले परिचित छ। सडकमा पैदल यात्रीलाई प्राथमिकतामा राखिनेछ। भित्री सडक पैदल यात्री मैत्री बनाइनेछ। सडकको चौडाइ अनुसार प्रत्येक बाटोमा फुटपाथलाई प्राथमिकता दिइनेछ। भत्काइएका सडक चाँडो भन्दा चाँडो निर्माण गरी सम्पन्न गरिनेछ भन्ने कुराहरू कथा जस्तै लाग्न थालिसके। समग्रमा सडक सुधारको सामान्य योजना बनाए मात्रै पनि सडक निर्माणको काम समयमा सम्पन्न गर्न त्यति कठिन देखिँदैन। यता सडक निर्माणको सामान्य योजना बनिरहँदा काठमाडौँ सामाखुशी क्षेत्रमा मुसलधारे वर्षा भइरहेको थियो। वर्षासँगै सडक खोला बन्यो। विद्यालय छुट्टी हुने समय भएको वर्षाले विद्यार्थीलाई घर फर्कन निकै समस्या थियो। बाटोमा खोलो जसरी पानी कुदेपछि बाटो नदेख्दा सामाखुशी सडकमा विद्यालयबाट घर फर्कँदै गर्दा एउटी छात्रा खाल्डोमा पसिन्। धन्न उनको ज्यान जोगियो। तर केही दिन अघि मात्रै नेपाल टारमा एक बालिकाको ढलले बगाएर अनाहकमा ज्यान गयो अनि प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा 15 दिनभित्र सडक निर्माणको काम सम्पन्न गरिसक्नु भनेर पनि आदेश भयो। आज सो आदेशको पनि एक हप्ताभन्दा बढी समय गुज्रिसकेको छ। यो जमेको लगभग 1-1.5 महिनै भइसक्यो। अब सरकारी निकायले कुनै वास्ता गर्दैन। सडक विभागले पनि वडा कार्यालय भन्यो भने सडक विभाग भन्छ, सडक विभागलाई भन्यो वडा कार्यालय हेर्नुपर्छ भन्छ। यिनीहरूको तालमेलै नमिल्या कि के हो? यत्रो सरकारी कर्मचारी यहाँबाट हिँडिरहेको हुन्छ, उनीहरूले कमसेकम यत्रो त देखा त होला नि। सरकारी निकायले नै ध्यान दिनुपर्ने हुन्छ। यो स्थानीय बासिन्दाले अब कसैले गरेर हुनेवाला छैन। तर सडकको अवस्था जस्ताको तस्तै। नेपाल चारमा एक बालिकाले यही सडकको दुरावस्थाकै कारण सडकमा नदेखिने ठुला ठुला ज्याममा र खाडलमा परि ढलले बगाएर अनाहकमा ज्याम। हामी यही र यस्तै घटनाक्रमलाई यहाँ